नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज धानुक। यो टेलिभिजनको यो विशेष कार्यक्रम, यो विशेष लाइभमा हामी देशको समग्र राजनीतिक विषयवस्तु र समसामयिक घटनाक्रमको बारेमा सही र सठिक विश्लेषण गर्ने प्रयास कार्यक्रममा गर्दै आएका छौँ। विशेष त यो कार्यक्रम 4 देखि 5 बजे जानु पर्थ्यो। आज विशेष कारणले हामीले यसलाई 5 देखि 6 बजेसम्म लग्ने प्रयास गरिरहेका छौँ। र खास गरी यतिखेर यो विकसित राजनीतिक घटनाक्रमसँगै यतिखेर देश चुनावमय बन्ने जस्तो देखिएको छ, किनभने निर्वाचन आयोगले आफ्नो निर्वाचनको कार्यतालिका सार्वजनिक गरेको छ। वैशाखको 11 र 12 गते मतदाता उहाँहरूको चाहिँ भनौँ उम्मेदवारी दर्ता, त्यसपछि गएर चाहिँ 16 गते अन्तिम नामावली र 17 गते उम्मेदवारी फिर्ता र 30 गते मतदान गर्नुपर्नेछ। यो निर्धारित समय नजिकै गर्दा अब 54 दिन बाँकी छ। काउन्टडाउन सुरु भएको छ। चुनावी रौनकता छ। देशभरि सबै राजनीतिक दलहरू आफ्ना चुनावी प्रचार अर्थात् अभियानहरू लिएर घर दैलोमा पुगिरहँदा खास गरी शीर्षस्थ नेताहरू अर्थात् नाम चलेका हस्ती देशका प्रधानमन्त्री भइसकेका नेताहरूको बोली भने लाग्छ कि कुनै केटाकेटीले झगडा गर्दा बोलिने तुच्छ किसिमको देखिन्छ। कुनै नैतिकता छैन, कुनै एक किसिमको त्यो वचन या त्यो शब्दमा ओत छैन। एकले अर्कोलाई तुच्छ बोल्ने, खुइल्याउने, गाली गर्ने, यो किसिमको राजनीतिले देशमा राजनीति कुन तह र तबकामा गरिँदैछ भन्ने कुरा मैले भनिरहनु पर्दैन। त्यो आम दर्शकले यसको मूल्याङ्कन गर्नुहुन्छ। खास गरी गाली ग्लोच, एक किसिमको तुच्छ व्यवहार किन? खास गरी केपी शर्मा ओली आफै 5 वर्षको प्रधानमन्त्रीका निम्ति पाएको म्यान्डेट फालेर सडकमा पुग्नुपर्ने अवस्था आउँदा फेरि गएर कङ्ग्रेसलाई 13 सिटमा झारिदिन्छु भन्नुपर्ने, पूर्व प्रधानमन्त्री रहिसकेका झलनाथ खनालले केपी शर्मा ओलीको ब्यालेट बक्समा 0 मत हाल्नुपर्छ, 0 मत पार्नुपर्छ भन्ने, प्रचण्डले पनि त्यस्तै किसिमको अभिव्यक्तिहरू दिने, एकले अर्कोलाई खुइल्याउनसम्म खुइल्याएर गर्न खोजेको राजनीति चाहिँ के हो यो बुझ्न सकेको छैन। विशेष गरी चुनाव नजिकै गर्दा नेताहरूको भिजन कस्तो हुनु पर्थ्यो? किन यो किसिमको तुच्छ गाली गुलोचमा नेताहरू छन् त? आज यिनै विषय प्रसङ्ग र देशको समग्र राजनीतिक विषयवस्तु चुनाव नजिकै गर्दा आम जनताले चाहिँ कस्तो क्यान्डिडेटलाई चाहिँ चयन गर्नु होला, यी लगायतको विषयमा आज कुराकानी गर्दैछौँ। राजनीतिक विश्लेषक, बडो बौद्धिक व्यक्तित्व अनार सिंह कार्की आज हामीसँग हुनुहुन्छ। उहाँलाई म वेलकम गर्न चाहन्छु। नमस्ते, स्वागत छ यहाँलाई कार्की सर। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छ। के छ यो राजनीतिलाई कसरी हेर्नु भएको छ तपाईँ? अब एउटा विश्लेषक भएको नाताले लामो समय कङ्ग्रेसको एउटा राजनीतिको पनि तपाईँ कोही कतै त्यो अनुभव तपाईँसँग छ। अहिलेको राजनीति ठिकठाक छ या अलिकति मिसगाइडेड भयो? कुन कन्डिसनमा छ? एउटा गाडीको ड्राइभरले गाडी कुन कन्डिसनमा राख्छ त्यसको रिपेयरिङ, त्यसको चाहिँ भनौँ सर्भिसिङ, त्यसलाई दिनुपर्ने ओइलदेखि लिएर सबै कुराहरू हेरिन्छ। आज देशको राजनीतिले देश कहाँ पुग्यो? पहिलो कुरा त तपाईँको राजनीति अहिले एजेन्डाविहीन, कार्यक्रमविहीन र एक किसिमले विचार र सिद्धान्त पनि विहीन। ती विचार र सिद्धान्त भने पनि तिनको कुनै पनि उपयोग नगरिएको, व्यवहारमा नल्याइएका विचार र सिद्धान्तको कुरा गरिए पनि यी सम्पूर्णबाट अलग छ राजनीति अहिले। जब एजेन्डा पनि छैन, तपाईँको चाहिँ कुनै कार्यक्रम पनि छैन भनेदेखि गाली गलोज उनीहरूसँग भएकै चिज लिएर जाने हो जनतामा। गाली गलोज बाहेक केही रहेन। किनभने अब यिनीहरूसँग अहिले रहेको भनेको के भनेदेखि ओलीले सिद्ध्याइहालेको थियो संविधान, ओलीले गणतन्त्रै सिद्ध्याउन आँटेको थियो भनेर जाने यिनीहरूले। होइन, कहाँ यिनीहरू त जनताले दिएकै होइन, यिनीहरू त अदालतले लगिदिएको, अदालतलाई पनि के अरे आफूसँग मिलाएर त्यो त प्रष्टै भइसकेको छ। अदालतलाई पनि यिनीहरूले मिलाएर आफ्नो प्रभावमा पारेर अझ भनौँ न घुस दिएर, किनभने केही मान्छेहरू राखिदिन्छु भनेको त बाहिर आयो। त्यसरी यिनीहरूले आएका हुन्। त्यसो हुनाले यिनीहरूको आधार छैन भने यो गाली गलोज बाहेक म यो गर्छु, त्यो गर्छु, मसँग यो कार्यक्रम छ, मसँग यो विचार छ, मैले यसरी लिएर जान्छु, देशको आजको समस्या यो हो, यो समस्यालाई समाधान यसरी गर्नुपर्छ, आजको हाम्रो चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति यो हो, त्यसमा हामीले यसरी जानुपर्छ भन्ने कार्यक्रम, त्यो चेतना, त्यो स्तरको नेताहरू छैन अहिले। त्यसो हुनाले अब यसले के गर्छ त भन्दाखेरि अब हेर्नुहोस्, हाम्रो जस्तो यस्तो चुनावमा नो भोट भएको भएदेखि अर्को स्थिति हुन्थ्यो। नो भोट नभइसकेपछि चुनाव त यी मध्येबाटै जित्ने हुन्। अब मन लाग्ने मान्छेले हाल्न भोट नगए पनि उनीहरूकै कार्यकर्ताले हारे पनि 10 र 11 भनेले 11 कार्कीज्यू जस्तो अहिले हेर्दाखेरि देशमा हामीले राजनीतिक व्यवस्था एउटा आन्दोलन, जुन क्रान्तिकारी एउटा मुभमेन्ट हामीले जसले हेऱ्यौँ हामीले पोलिटिकल मुभमेन्ट, यी विभिन्न आन्दोलनहरू व्यवस्था परिवर्तनका आन्दोलनहरू भए।
आज 2062-63 पछिको परिवर्तन या भनौँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक आज संविधान बनेको छ। देशको राजनीति ठिकठाक छ आज? उहाँहरूले जुन भन्नुहुन्छ हामीले यो ल्यायौँ अब हामी गर्छौँ हामी ठिक ठाउँमा छौँ भन्नुहुन्छ, सही छ कि छैन भन्नु मैले? पहिलेदेखि नै नेपालको राजनीति बडा ठिकसितले गएको थिएन। 46 सालपछि पहिलेदेखि नै। अब अहिले चाहिँ यो तपाईँको 62-63 को जो भनियो नि, अझ नेपालको समस्यालाई यसरी हेरौँ। नेपालको मूल समस्या के हो भन्नु होला भनेदेखि हरेक आन्दोलन र क्रान्ति हुने। आधुनिक नेपालमा ठुला ठुला चाहिँ आन्दोलन भएका छन्, जनताले बलिदान पनि गरेका छन्, जनताको ठुलो पार्टिसिपेसन पनि भएको छ। माओवादीको युद्धकै कुरा गर्नुहोस्, अब अहिले घोषित रूपमै 17,000 मान्छेले ज्यान फ्याँके। अब त्यो भौतिक सम्पत्तिको त कुनै कल्पनै नगर्नुहोस्। एउटा पुरा पिँढी चाहिँ नि शिक्षाबाट वञ्चित भएको छ, पुरा चाहिँ नि त्यसले गर्दाखेरि चाहिँ नि खाडी भरिएको छ। यो सब भएको छ। तर यी सबै समस्याको चाहिँ कुनै पनि आन्दोलनले नेपालको समस्यालाई समाधान गरेन, पुनरुत्थान गर्यो समस्यालाई। किन भन्नु होला भनेदेखि हरेक चाहिँ नि तपाईँको आन्दोलन वा क्रान्ति हुन्छ अनि त्यो चाहिँ नि तपाईँको लक्ष्यमा नपुगिकन सम्झौतामा टुङ्गिन्छ। त्यो सम्झौता विदेशीले गराइदिन्छन्। अब विदेशीले गराइदिएको समस्या कति नेपालको पक्षमा होला? त्यसैले मैले भनेको हरेक तपाईँको आन्दोलन र क्रान्ति पछाडि नेपालमा चाहिँ समस्यालाई पुनरुत्पादन मात्रै गरेको छ, समस्या समाधान गरेको छैन। त्यसका परिणाम हो यो विदेशीले उनीहरूको चाहिँ उनीहरूको सेवा, उनीहरूलाई सहयोग पुर्याए बापत तपाईँको नेतृत्वमा ल्याइदिएका। र हाम्रो आन्दोलन क्रान्ति चाहिँ 7 सालको भन्नुहोस्, त्योभन्दा पछाडिका जुन पनि भन्नुहोस्, त्यसमा के भएको छ भने आन्दोलनमा लाग्ने जति पनि मान्छे छन्, जनता छन्, ती केही पनि पाएन भनेर रुँदै जान्छ। जस्तो माओवादीका लडाकु अहिले रुँदै हिँडेका छन् बिचरा। अनि एउटा सानो जमातलाई लगेर सत्तामा मिसाइदिन्छ क्या। त्यसैलाई उपलब्धि भनेर हिँड्ने बाहेक आजसम्म हाम्रा आन्दोलन क्रान्तिहरूले चाहिँ नि देशको समस्याको समाधान गरेकै छैन। अहिले हेर्नुहोस् त, नेताहरूलाई तपाईँले हेर्नु भएको छ, कयौँ अनुहारलाई तपाईँ चिन्नुहुन्छ। समकालीन रूपमा तपाईँसँग प्रधानमन्त्री, अहिलेको पार्टीको सभापति शेरबहादुर देउवा नेपाली कङ्ग्रेसको नेता, तपाईँसँगै कहीँ कतै घुलमिल भएको चिनेको अनुहार अलिअलि परिचित। अहिले त भेटघाट छ कि छैन? प्रचण्डलाई कति भेट्नु भएको छ? केपी ओली तपाईँले चिनेकै पात्र, माधव नेपाल झलनाथ खनाललाई नचिन्ने कुरै भएन, कम्युनिस्टका खुङखार नेता। आज हेर्नुहोस् त, तपाईँले यिनका भाषणहरू सुन्नु पर्यो भने यिनले दिइरहेका बाणीहरू या यिनले जनतालाई के भन्न खोजिरहेका हुन्, किन यसरी तुच्छ किसिमको व्यवहार? एकले अर्कोलाई राजनीतिक रूपमा उहाँहरूको विचार फरक होला, सिद्धान्त फरक होला, उहाँहरू फरक भयो, तर बोल्ने व्यवहार आज एउटा सामान्य केटाकेटीले बोल्ने जस्तो भयो क्या। किन यस्तो भयो भन्नुहोस् त? देश नेतृत्व गर्न हिँडेका नेताहरूको बोली यस्तो किन भयो? त्यही भनेको मैले। काङ्ग्रेसलाई 3 सिटमा के अरे तपाईँको 13 सिटमा 4 दिनुपर्छ, काम छैन, कङ्ग्रेस सिद्धियो, 50 वर्ष काङ्ग्रेस कम्युनिस्टले खाने हो भन्नुहुन्थ्यो। आज उहाँ आफै कहाँ पुग्नुभयो? झलनाथ खनाल हिजो के भन्नुहुन्थ्यो देख्नुभयो, सुन्नुभयो तपाईँले? ए केपी ओलीको ब्यालेट बक्समा शून्य सिट भोट हालिदिनुपर्छ अरे। ल यो भन्न खोजे कि यसका अर्थहरू के, कसरी बुझ्ने होला? यसले जनता कता लग्न खोज्छ? जनताले मलाई कसरी सुनेका होलान्, जनताले मेरो कसरी मूल्याङ्कन गर्नुलान् भन्ने कसैलाई पनि छैन र स्तर पनि छैन, नेतृत्वको स्तर पनि छैन। अब नेतृत्व कसरी आएको छ भन्नु होला भने र तिनीहरूसँग कुनैको सिद्धान्तको ब्यारियर पनि छैन भनेपछि अब चाहिँ नि छाडा तपाईँको अराजक किसिमले बोल्ने र गाली गलौज भनेर यो प्रशंसा गर्ने हुन्छ नि, चाकडी गर्ने पनि, त्यसमा नि प्रतिस्पर्धा हुँदै गएर त क्लाइमेक्समा पुग्दो रहेछ। अब यिनीहरू गाली गलौज बाहेक केही छैन, गाली गलौजको क्लाइमेक्सतिर गइरहेको छ क्या। कहाँ कतिसम्म गर्ने कतिसम्म नगर्ने भन्ने कुनै सीमा रेखै छैन। अब त व्यक्तिगत रूपमा पनि टिप्पणी गर्ने, उसले लाएको खाएको सानो सानो कुरामा नि टिप्पणी गर्नेहरू पनि सुन्दछु म। त एक किसिमको लाजमर्दो किसिमको चाहिँ नि तपाईँको गाउँघरको सानो सानो त्यो साँध मिचेकोमा झगडा गरे भन्दा पनि अझ नराम्रो किसिमले चाहिँ जानको भट्टीमा गर्छ नि कहिले हो, भट्टीको झगडा जस्तो छ। त्यसो हुनाले यो सबैको चाहिँ आधार के हो भन्नु हो भने तपाईँको यिनीहरूले आफूलाई क्रान्तिकारी भने पनि जे भने पनि क्रान्ति गरेर होइन, तपाईँको विदेशीले उनीहरूको स्वार्थ अनुकूल यिनीहरूलाई सत्तामा ल्याइदिएको टिकाउने विदेशीले। हेर्नुहोस्, आफ्नो खास मूल आधार केही पनि छैन भनेपछि त्यस्ता मानिसहरूको के सिद्धान्त के? पहिले भन्नुहोस् न, माओवादीले 17,000 बलिदान गराएको चाहिँ संसदीय व्यवस्थाकै विरुद्धमा होइन र शेरबहादुर नै प्रधानमन्त्री हुँदाखेरि उनीहरूले
शेरबहादुरलाई चाहिँ मेमोरेन्डम दिएको होइन 20 बुँदेको। अब पछि आएर शेरबहादुरहरूसँग नै त्यही संसदीय 7 पार्टीसँग नै सम्झौता गरेर आयो भनेपछि त्यो 17,000 को बलिदान यत्रो ठुलो देशले बेहोरेको घाटाको के हो त भन्दाखेरि राजालाई फ्याँक्यौँ अरे, गणतन्त्र ल्यायौँ, धर्मनिरपेक्षता पाए, उत्पीडनहरू, दलित मुक्तिका लागि हामीले कार्यक्रम आन्दोलन भनेर त्यो कति जायज थियो त्यो आन्दोलन। यो दलित मुक्ति यो सबै भनेको चाहिँ मलाई बडा यो दक्षिण एसियामा यो पनि जनता ठगी खाने एकदमै ठुलो भाँडो भएको छ। इन्डियामा नि त्यो भएको थियो। पहिले त तपाईँको आरक्षण यति खराब हुँदो रहेछ। आरक्षण इन्डियामा चाहिँ यो डोम दुसादहरू यस्तोलाई आरक्षण गरिदिएको थियो जागिरहरू। उसमा त्यो आरक्षणको के गरे भनेदेखि त्यहाँको ब्राह्मणहरूले आफ्नामा काम गर्ने डोम्नी केही जाने छैन, त्यससँग एउटा चाहिँ नक्कली म्यारिज गरेको। त्यो म्यारिज लगेर बजाएर अनि त्यो जागिर चाहिँ लिए है कि। जागिर लिइसकेपछि त्यो डोम्नीलाई त थाहा पनि छैन। अब यस किसिमको थुप्रो भयो क्या इन्डियामा। त्यसो हुनाले तपाईँको यो आरक्षण गरेर त्यहाँबाट मान्छेलाई ल्याउनु भनेको त्यो जातभित्र अर्को वर्ग सिर्जना गर्नु रहेछ। र वास्तवमा के गर्नुपर्छ त समानता ल्याउनलाई? समानता ल्याउनै पर्छ। हाम्रो जस्तो असमान देशमा समानता ल्याउने भनेको चाहिँ मूल आधार के रहेछ भने स्वास्थ्य, शिक्षा, रोजगारी, आवास, यो त्यसको ग्यारेन्टी गर्नुपर्छ सबै नागरिकलाई। यो तीनटामा चाहिँ तल्लो लेभलको मान्छेलाई भनौँ न पहिलो सीमान्त उसलाई तपाईँको प्राथमिकता दिएर। किनभने डेमोक्रेसी त्यसमा पनि तपाईँको समाजवाद भनेको मूल त प्राथमिकतामा आधारित व्यवस्था हो। त्यसमा प्राथमिकता तोक्न सकिएन भनेदेखि त्यो सबै नारा हुन्छ। अब तपाईँको यस्तो नक्कली गरेपछि हुन्छ व्यापारी के अरे मधेसीको कोटामा चाहिँ नि के अरे धनाढ्य व्यापारी सबभन्दा अन्तर्राष्ट्रिय रूपमा नेपालले अन्तर्राष्ट्रिय धनाढ्य व्यापारी आउनुभयो। हेर्नुहोस् अब महिलाको कोटामा चाहिँ हार्जु राणा आउनुभयो। मतलब यो किसिमको विकृतिले समानता ल्याउँछ। यसले अर्को खाडल बनाउँदैन, यसले अर्को विद्रोहको समुदायभित्र विरोध हुन्छ होइन। त्यो आजसम्म नि जुन नाममा चाहिँ अहिले गरेको छ त्यो नामका मान्छेले नपाएपछि त पछि त तिनले पनि त विद्रोह गर्छन् नि। त्यस हुनाले अझ विद्रोहको बाटो, अझ अराजकताको बाटो बाहेक राम्रो गरी तपाईँको सञ्चालित भएको छैन अहिले। देश किन फस्यो त? देशले किन फर्को मार्न सकेन? एउटा अहम प्रश्न, एउटा गम्भीर प्रश्न यहाँलाई। तपाईँले हेरिरहनु भएको छ, विश्लेषण गरिरहनु भएको छ, तपाईँ अध्ययन गर्ने व्यक्तित्व भएको नाताले 2046 सालको परिवर्तनपछि बहुदलीय व्यवस्था आएपछि त जनताका प्रतिनिधि, जनताका नेता, जनताको सुख दुःख बुझ्ने, जनताको घरमा गएर चाहिँ भनौँ न के खाइरहेका छन् तिनको साँझ बिहान कि आज महँगी हेर्नुहोस्, भ्रष्टाचार, बेथिति हेर्नुहोस्, बजारको अवस्था हेर्नुहोस्, मान्छेसँग पैसा छैन, महँगीले आकाश सुमेको छ। देशको मुहार किन परिवर्तन भएन? देश किन चाहिँ फड्को मार्न सकेन? किन यो झन्झट भाँसिँदै गयो? प्लिज यो कुरा कारण के हो? के कारणले यस्तो भयो? म फेरि पनि त्यही कुरालाई दोहोऱ्याउँछु। नेपालमा तपाईँको सुगौलीको सन्धि पछाडि तपाईँको साम्राज्यवाद भनौँ जे भनौँ एउटा ठुलो शक्तिको हानि चाहिँ छायामा पर्यो। साम्राज्यवादकै छाया पसो भनौँ नेपालमा। त्यस पछाडि एक किसिमले नेपाल स्वतन्त्र पूर्ण सार्वभौम देश कहिले पनि बनेन। राणाहरूले तपाईँको विदेश नीति र सुरक्षा नीति चाहिँ नै अङ्ग्रेजलाई सोधेर मात्रै गर्ने गरेर आफ्नो आन्तरिक चाहिँ बचाएका थिए। आफ्नो आन्तरिक उसमा चाहिँ धेरै हस्तक्षेप गर्न दिँदैन थिए। त्यसरी राणाहरूले 104 वर्ष खाए। अब आधुनिक नेपालको जब सुरु भयो, 7 सालको क्रान्ति जब सुरु भयो, त्यस पछाडि आमूल परिवर्तन हुनु पर्थ्यो। तर 7 सालको क्रान्तिले झन् राष्ट्रको स्वाधीनतालाई अझ कमजोर बनायो। त्यति बेलाको राजाको सेक्रेटरी पनि इन्डियाले पठाउने भयो। तपाईँको चाहिँ यहाँका पार्टीहरू पनि धेरै कुरा चाहिँ इन्डियाले गराउने भयो। अनि तपाईँको चाहिँ यस्ता यस्ता कुराहरू आउन थाले कि अब हाम्रो फौजै राख्नु हुँदैन, त्यो इन्डियाले नै सुरक्षा हेरिदिन्छ भन्ने। हाम्रो उत्तरी बोर्डरमा चाहिँ तपाईँको चाहिँ त्यहाँको के अरे मिसन लिएर राख्ने, इन्डियन मिसनहरूले राख्ने, यी सारा काम भए। यी सब अब त्यति बेलाका केही चाहिँ बाध्यता पनि हुन्। किनभने त्यति बेला हामी अरू संसारसँग जोडिएकै थियौँ भने नि हुन्छ। भारत बाहेक हाम्रो काहीँ ठाउँ पनि थिएन। चिनको बिचमा पनि हामी जोडिएका थियौँ, तिब्बत थियो है। त्यो तिब्बत पछि मात्रै चिनको भयो। त्यसो हुनाले केही हाम्रा बाध्यता पनि हुन्, केही हाम्रा नेतृत्वले आफूलाई ठिकसितले उभ्याउन नसकेका कारणले पनि हो। त्यसै हुनाले चाहिँ तपाईँको नेपालले स्वतन्त्र रूपमा आफ्नो नीति निर्धारण गर्न अहिलेसम्म नि पाएन। त्यसो गर्दा
हाम्रा सधैँभरि हाम्रो नेतृत्व भनेको चाहिँ जनताका मान्छे भनेर हामी पहिलो कुरा त यसबाट यो भाषागत हामीले यसलाई सुधार्नुपर्छ। यी कति जनताका मान्छे हुन्, कति विदेशीका मान्छे हुन्, पहिलो यो कुरा निर्कल गर्नुपर्छ। तपाईँको चाहिँ नि पुष्पकमल दाहाल चाहिँ नि युद्ध जितेर रोडबाट घोषणा गरेर राजतन्त्र समाप्त पारेर आएका हुन् कि सम्झौता चाहिँ दिल्लीमा गराइदिएको प्रणब मुखर्जीले त त्यति बेला भने परराष्ट्र मन्त्री थिए, पछि त उनी के अरे राष्ट्रपति नै भए। त्यहाँ प्रणब मुखर्जीले नै भनेका छन्, उनी अल जजिरा टेलिभिजनमै उनी इन्टरभ्यूमा भनेका छन् होइन। अरू थुप्रैले अब त्यो त लिखित रूपमै किताबहरू आएका छन्। अब तिनीहरूलाई ल्याएर लु अब नेपालमा जाओ, तिमीहरूलाई चाहिँ शासनमा अलिकति भागभन्डा दिलाइदिन्छौँ भनेर यसरी आएका मान्छेलाई हामी जनताबाट आएका भनेर जो भनिरहेका छौँ त्यो कति रियल भनिरहेका छौँ। जनता त यस्तो बाध्यता हुन्छ, तपाईँ चोरै चोर 3 जना गयो भने कम चोरलाई त भोट दिनै पर्यो त। तपाईँको भोट नदिने त ऊ छैन, अथवा तपाईँले नदिएर त केही हुँदैन नि त। दिनेले दिएपछि त सिद्धि जान्छ, दिने त आफ्नै दलाल एजेन्टहरू पनि हुन्छ। एउटा सर्कलमा त्यो चाहिँ छ क्या होइन, होइन चाहिँ पर्छ, होइन पर्छ। अलिकति त्यही बिचमा हराउने जिताउने हुन्छ। जस्तो भने 5% भोट भनेको जहिले पनि के हुन्छ, हाम्रो जस्तो ठाउँमा हेर्नुहोस् परिपक्व तलसम्म चाहिँ नि बुझेकै भोटर्स त हुँदैनन्। अब विभिन्न किसिमका भोटर्स छन्, त्यसमा केही त हुने नै भयो। जस्तो भन्नुहोस् न, आफ्नो छोरालाई जागिर खुवाउनु छ, होइन, सिफारिस चाहियो। अलिकति चाहिँ छोरालाई जागिर छैन भने पनि अब थाहा छैन, अलिकति रक्सी अलिकति मासु। हाम्रो चाहिँ नि जस्ता देशको चाहिँ नि प्रजातन्त्र भनेको के हो भनेदेखि नि अलिकति चाहिँ नि पैसाबाट किनिएको, अलिकति डर तरास देखाएर मसल भन्छ नि, अलिकति पैसा अलिकति मसल, अलिकति छवि पनि अलिकति सङ्गठन, यो सबैको मिश्रित परिणाम चाहिँ भोट परिणाम हो हाम्रो। त्यसमा सधैँभरि त 5% चाहिँ यताउति हुने भोट हुन्छ, अरू त आफ्ना आफ्ना कार्यकर्ता हुन्छन्। 5-10% भोट, 5%, 10% नै हो है, त्यसमा निर्णायक भोट। त्यसलाई चाहिँ जसले तान्न सक्यो त्यसले जित्यो। अब त्यो तान्ने हाम्रो जस्तो ठाउँमा पहिले माओवादीले सटसुट ल्यायो, किनभने यति भयो थियो। एउटा कुरा नि, जस्तो चुनाव आउँदैछ होइन, चुनावको मुखमा हामी छौँ। अब वैशाख 30 गते स्थानीय तहको निर्वाचन भनिएको छ, तपाईँलाई लाग्छ चुनाव हुन्छ? चुनाव त अब चाहिँ त होला जस्तो हुँदै गएको छ, तर अझै पनि नेपाल हो भन्न सकिँदैन। किनभनेदेखि के कारणले नहोला जस्तो लाग्छ तपाईँको विवेकले के भन्छ? यिनीहरू बिचको आफ्नै नै हेर्नुहोस्, दोस्रो संविधान सभाको चुनावमा अहिलेको चाहिँ नि सभामुख र पुष्पकमल आफैले भनेको मैले टेलिभिजनमा सुनेको छु, यो चाहिँ नि चुनाव चाहिँ मिलिट्रीले लगेर बक्सा चेन्ज गरेर, यो के अरे सभामुखले त्यति भने कि कलात्मक धाँधली गरियो भने क्या, उनको भाषा नै कलात्मक चाहिँ धाँधली गरेर हामीलाई यो परिणाम ल्याइयो भनेपछि त भोटर्सले हालेको भोट त होइन छ, त्यो त सेनाले चाहिँ तपाईँको मोनिपुलेसन गरेर ल्याएको भोट रहेछ। अहिले जसले संविधान बनायो त्यस्तो आरोप लगाए। त्यो आरोप लगाएपछि पुष्पकमल दाहाल चाहिँ हारिसकेको त्यो माओवादीको क्यान्डिडेटबाट, अनि 32 निभाएर के गरेर उनलाई जिताइदिएपछि अनि फेरि यो उ भयो। यस्तो हो क्या हाम्रो यहाँको चाहिँ नि। यसैले आफैले पनि भान्न सक्छन् यिनीहरूले। त्यसमा तपाईँको देशमा अहिले असाध्यै ठुलो अनि यहाँको सामरिक महत्त्वले गर्दा, सामरिक परिस्थिति बदलिएको कारणले गर्दाखेरि अहिले विश्वका सबै चाहिँ तपाईँको शक्ति राष्ट्रहरूको चाहिँ आँखा नेपालमा परेको छ। यस्तो बेलामा तपाईँको कुनै पनि बेला केही पनि हुनसक्छ, किनभने विश्वका ठुला शक्ति राष्ट्रहरू चाहिँ हाम्रो काहीँ न काहीँ रूपमा हामीसँग चाहिँ प्रतिस्पर्धा, हाम्रो देशभित्रको, हाम्रा देशभित्रका कुराहरूलाई लिएर, हाम्रा देशभित्रका चाहिँ विषयहरूलाई लिएर प्रतिद्वन्दिता गर्ने अवस्थामा पुगेका छन्। त्यो भयो भनेदेखि यसै भन्न सकिँदैन। म यी परिस्थितिहरूको आधारमा चाहिँ म भन्दैछु, तर अलिकति अगाडि बढेको हुनाले चुनाव हुन्छ कि जस्तो अहिले चाहिँ लागेको छ मलाई। अलिक पहिले त म चुनावै हुन्छ कि हुँदैन भन्नेमै थिएँ, तर अझै पनि ढुक्क हुने बेला भएको छैन। अहिले पनि आफै पनि इभन दलकै नेताहरू पनि प्रचण्ड र माधव नेपाल अहिले पनि चुनावको पक्षमा त्यति धेरै खुलेको देखिन्न। तुलनात्मक रूपमा शेरबहादुर देउवा पनि सङ्कट निर्वाचन गर्ने कि पहिले स्थानीय तहको भन्ने देखिन्छ। चुनाव भइहाल्यो भने कदम कदाचित पहिले स्थानीय तहको निर्वाचनको तिथिमिति त निर्वाचन आयोग अगाडि बढिसकेका देखिन्छ। यदि चुनाव ब्याक हुने सम्भावना कति देखिन्छ? जस्तो अब केही विषयहरू यो सम्भावनाहरू छ, मैले भनिहालेँ। त्यो मात्रै कारणले होइन, यिनीहरू आफ्ना हार्ने मात्रै डरका कारणले होइन, यिनीहरूको पछाडि भएका शक्तिहरूले पनि भोलि के निर्देशन दिन्छन् भन्ने आधारमा पनि यो मूल्याङ्कन गर्नुपर्ने हुन्छ। त्यसो हुनाले आज यसै भन्न सक्ने अवस्था नेपालको कुनै पनि अहिलेका परिस्थितिलाई तपाईँ यस्तै हुन्छ भनेर भन्न सकिन्छ किटानी गरेर भन्ने अवस्था छैन।
त्यसो हुनाले यो हुनसक्छ। तर सबैभन्दा राम्रो के हुन्थ्यो नि संविधानको त पुरै नगरौँ, यो के अरे ब्रह्माजीले राम्रो चाहिँ सबै बनाइसकेपछि नि सृष्टिको सबै गरिसकेपछि एउटा राम्रो प्रणाली बनाउँछु भनेर बडा मिहिनेत गरेर बनाउँछन् अनि उठ भयो अरे क्या। अब त्यस्तै तपाईँको यो संविधान नि चारैतिरका राम्रा भनेर चिज ल्याउने, जो नेपालको परिस्थितिले त्यसलाई चाहिँ नि पचाउँथ्यो कि पचाउँदैन थियो त्यो नहेरेर ल्याएपछि यो लगभग उठको भौचक कार्यान्वयन नै गएन अहिलेसम्म भनौँ न। खास गरेर संविधान मिच्ने बाहेक अहिलेसम्म कामै भएको छैन। त्यसो हुनाले भन्न सकिन्न। हेर्नुहोस्, यहाँ चाहिँ जे हुन्छ नभएदेखि के गर्नु पर्थ्यो भनेदेखि स्थानीय चुनावमा पार्टीगत चुनाव गर्नु नै थियो। पार्टीले पछिबाट ब्याकिङ गरे पनि स्वतन्त्र रूपमा उम्मेदवारलाई उठाउन दिनु पर्थ्यो लोकल लेभलमा चाहिँ। किनभने लोकल लेभल चाहिँ पार्टीको होइन, त्यो लोकल मान्छेको प्रतिनिधि हुनु पर्थ्यो, त्यो समग्र लोकल मान्छेको प्रतिनिधि। यहाँ त भागभण्डा छ नि त अहिले त गठबन्धन कसै कब्जा अब यहाँ त भागभण्डामा जान्छ, पैसा यहाँ माथि जान्छ। भाग लिने आज महानगरपालिकाको 6वटा मध्ये कसले कतिको 2-2वटा लिने, एउटालाई दिने, 6वटामा भागभण्डा सुरु भइसक्यो। अब भागभण्डा तलदेखि माथिसम्म भागभण्डा, तपाईँको योग्यता जनताले सुन्ने उ गर्ने माथि चाहिँ योग्यता क्षमता हेर्ने भन्दा सबै भागभण्डाबाट हुन थालेपछि त्यहाँ चाहिँ राम्रो कसरी होला, त्यो राज्य कसरी चल्ला। त्यसो हुनाले आज हाम्रो राज्यको परिस्थिति यति डामाडोल छ, यही किसिमको राज्य व्यवस्था चल्यो भनेदेखि नेपाल बहुत ठुलो सङ्कटमा जान्छ र एउटा बडा दुःखपूर्वक भन्नुपर्छ। एउटा कुरा नि, जस्तो यहाँनिर तपाईँले त्यो कुरा कोट्याउँदै हुनुहुन्छ, थप गरौँ म। यो व्यवस्था ल्यायौँ हामीले, राज संस्था फाल्यौँ, कहीँ कतै यो दुर्भाग्य त भएन? तपाईँले भन्न खोजेको कुरा त्यही जस्तो लाग्छ। होइन, एकदम नै राजतन्त्र मात्रै होइन, तपाईँले बडा जालझेल गरेर बडा पोक्सी किसिमले ल्याउनु भयो क्या सबै। जस्तो धर्मनिरपेक्ष तपाईँले ल्याउनु भयो, त्यो धर्मनिरपेक्ष भन्ने चिज चाहिँ नि स्वयं गिरिजा प्रसादले भने कति बेला हालेछन् मलाई नै थाहा छैन भने, कसैलाई थाहै छैन। अनि जनमत गराउन त्यो एकदम 90%ले जनमतले चाहिँ भनौँ चाहिँ के अरे हिन्दू राष्ट्र चाहिन्छ भनेर त्यसलाई कार्यान्वयनमा आएन। तपाईँको यस किसिमले एउटा त्यस्तै गणतन्त्र निवर्तमान चाहिँ नि संसदले, त्यो पनि कस्तो संसद भने त्यहाँ 83 जना त टिको लाएर ल्याएका संसदले राजालाई निकालेर अनुमोदन मात्रै गर्यो। निर्वाचित संसदले चाहिँ हेर्नुहोस् अनुमोदन मात्रै, तत्कालीन माओवादीको सांसद। अब भन्नुहोस् त त्यो कति चाहिँ नि वैधानिक छ, कति उ छ। हुन त अब राज्य व्यवस्थामा वीरभोग्या वसुन्धरा भन्छन्, सबै कुरा वैधानिक मात्रै हुँदैन, वीरले त्यसै पनि तानेर लान्छ। तर वीरले त्यसरी तानेको रिजनेबल छैन भने लामो दिन चाहिँ टिक्दैन। किनभने संसारमा हिटलरले पनि त्यसरी लगेको थियो होइन, नेपोलियनले पनि त्यसरी लगेको, तर टिकेन नि। अन्तै पनि थुप्रै ठाउँमा त्यस्तो छन्, टिकेन। त्यसो हुनाले तपाईँको हेर्नुहोस्, जनताबाट अनुमोदन गराएर, वास्तविक जनतामा अनुमोदन गराएर ल्याइएको चिज होइन। तपाईँको राजतन्त्र नै फ्याँक्नु थियो भने गणतन्त्र भन्ने भाषा नजानेर के अरे निरङ्कुश राजतन्त्र भनेर चाहिँ आन्दोलनमा ल्याएको। त्यहाँ त निरङ्कुश राजतन्त्र समाप्त पार्ने पो भनेको छ त, गणतन्त्र त पनि यहाँ छैन। होइन, हरेक चिज तपाईँले जनतालाई ढाँटेर अनि पछि कोठामा कस्तो भने, म त यो संविधानकै कुरा गर्नुहोस् न, कसरी चाहिँ यो भइरहेको छ भन्नु होला भने, अझ पहिले त संविधानमै थियो दलीय सहमति भनेर 3 वा 4 जना मान्छे अँध्यारो कोठामा गएर निर्णय गर्छन्, त्यो अँध्यारो कोठामा गरेको निर्णय लिएर लागू गराइन्छ। के गरेको जनमत यो संविधान सभा भन्ने त ताली मार्ने, त्यसको काम ताली मार्ने, किन हुइप नलगाएको भएदेखि त्यसले बहस हुन्थ्यो। जब तपाईँ संविधान बनाउने जस्तो चिजमा हुइप लगाएर चाहिँ नि गर्नुहुन्छ भने त्यो त मुख्य नेताको चाहिँ नि उप भयो त, त्यो पनि दिउँसो हो र भने राति पो, राति अदालतमा। अनि यस किसिमले सबै टोक्सी किसिमले सबै चाहिँ नि तपाईँको जालझेल एउटा परिपञ्च गरेर तपाईँले ल्याउनु भएको छ र बडा यो चाहिँ के देख्नुहुन्छ कार्की सर, यो व्यवस्था टिक्ला? हेर्नुहोस्, अहिले तत्काल यसको विकल्प बनेको म देख्दिनँ। त्यसो हुनाले यस्तै किसिममा चाहिँ नि केही वर्ष जाला, तर जति यो अगाडि जान्छ त्यति देशलाई चाहिँ ठुलो घाटा हुँदै जान्छ। प्रचण्डले के भन्दै हिँड्नु भएको छ भने आज माओवादी हार्नु भनेको यो प्राप्त भएको उपलब्धि नै जान्छ है, गणतन्त्र संघीयता जे छ हामीले ल्याएको यो सिद्धिन्छ, तसर्थ माओवादीलाई पहिलो पार्टी बनाउनु पर्छ। उहाँहरूका प्रोपोगन्डा जेसुकै भन्नुहोस्, उहाँहरूले भन्ने कुरा आज ल्याएको उपलब्धि रक्षाको निम्ति मैले चाहिँ गठबन्धन गरेको, संविधान र यो शान्ति प्रक्रिया बचाउनको निम्ति एमसीसी पास गरे, यी सबै प्रक्रियाहरूबाट उहाँले जनतालाई के भन्नु भएको छ भने यो उपलब्धि हामीले ल्याएको हो, तसर्थ यो बचाउनु पर्छ र यो बचाउनका निम्ति माओवादी आवश्यक छ भन्नु भएको छ उहाँले। यो कति सही हो?
अब हेर्नुहोस् दुईटा चाहिँ भनौँ न, जुनलाई उपलब्धि भनेर उहाँले भन्नुभएको छ त्यो ऋणात्मक भएको छ। नेपालमा ऋणात्मक उपलब्धि छ, ती नकारात्मक भयो, नकारात्मक ऋणात्मक भएको छ। त्यसले प्रत्युत्पादक परिणाम मात्रै दिएको छ। भन्नुहोस्, गणतन्त्र आइसकेपछि गणतन्त्रले न्याय व्यवस्थामा होस्, राज्यका अरू व्यवस्थामा होस्, राज्यलाई सञ्चालन गर्दाखेरि सुचारू बनाएको छ कि अझ भद्रगोल बनाएको छ, अझ अराजक रूप बनाएको छ। राष्ट्रपतिमाथि कस्तो कस्तो चाहिँ आरोपहरू लगाइयो पनि। हेर्नुहोस्, आज संसदको अवस्था के छ? संसद पुरा अवधि नचलिकन सिद्धिन्छ। तपाईँको चाहिँ न्यायालयको कुन अवस्थामा पुगेको छ? अब यी सबै नै उपलब्धि हुनु भने प्रचण्डको उपलब्धि गरिदिनै पर्यो, बचाउनै पर्यो। यी उपलब्धि होइनन्, यी ऋणात्मक उपलब्धि हुन्। यसले देशलाई नोक्सान बनाएको छ भनेदेखि यो त सिद्ध्याउनु पर्यो, यो त हटाउनु पर्यो। र म त के भन्छु भन्नु होला भनेदेखि यो संविधानलाई यसै गरिराख्यो भनेदेखि, संविधान बचाउने हो भनेदेखि देश चाहिँ बडा ठुलो सङ्कटमा पर्छ। भोलि के हुन्छ भन्न सकिन्न, किनभने ठुला ठुला शक्ति राष्ट्रहरू हाम्रोमा प्रतिस्पर्धा गरिरहेका छन्। भोलि कुन अवस्थामा जाने हो नेपाल भन्न सकिन्न। र संसारको चाहिँ परिस्थितिहरूमा ठुलो चेन्ज आइरहेको छ, परिवर्तनहरू ठुला आइरहेका छन्। अब जस्तो मलाई एउटा कुरा भन्नु, आज राज्यका अङ्गहरू जस्तो हामीले यो व्यवस्था परिवर्तनपछि त झन् सुदृढ हुनु पर्थ्यो होइन? आज न्यायपालिकाको अवस्था तपाईँले देखिरहनु भएको छ। मन परेन दलहरूले चाहिँ महाभियोग लाउने, यो अब पार्लियामेन्टमा उहाँहरूको एउटा यो संसदीय व्यवस्थामा यो सिस्टम हामीले बनायौँ। संसद हेर्नुहोस्, पछिल्लो 8 महिनादेखि बन्धक जस्तो छ, काम गर्न सकेको छैन। यसलाई हामी उत्कृष्ट संविधान बन्यौँ, संसदीय व्यवस्था त अझ यो उन्नत किसिमको व्यवस्था हो भनियो। आज राज्यको फेलियर जस्तो देखिन्छ। इन्डेक्सहरू हेर्दाखेरि अख्तियार, निर्वाचन आयोग, संवैधानिक नियुक्तिहरू या संविधानमा पनि भागभण्डा खोज्ने हरेक ठाउँमा त्यो देखियो। यसलाई के हेर्नुहुन्छ तपाईँ सर? कसरी बुझिरहनु भएको छ? राज्यको अङ्ग भने त त्यसको ब्याकबोन हो, त्यो नै आज फेलियर जस्तो भयो क्या? होइन, यो सबै चाहिँ नि राज्यका सम्पूर्ण अङ्गहरूले काम गरिरहेका छैनन्। अराजक किसिमले चाहिँ काम भइरहेको छ। त्यहाँ कुनै सिस्टमले काम गरिरहेको छैन भने अर्कोतिर हामी कसरी बाँचिरहेका छौँ भन्नु होला भनेदेखि विदेशमा उत्पादन भएका उपभोक्ता सामान भरमार हामीले ल्याएर त्यसबाट राजस्व उठाएर भन्सारमा त्यही अनि त्यो गरिरहेका छौँ भने यतातिर के गरिरहेका छौँ भने हाम्रो चुनाव खर्च उठाउनलाई चाहिँ नि मनपरी किसिमले चाहिँ नि दाम बढाउन र यो चाहिँ नि तपाईँको चाहिँ नि नक्कली सामानहरू बजारमा बेच्न, डेढ एक्सपायर भएका सामानहरूलाई बेच्न खुला गर्दिन। यस किसिमले हामीले शासन चलाएका छौँ र त्यो किसिमले पैसा जम्मा गरेर हामी चुनाव लडिरहेका छौँ। र हामी चुनावमा कोबाट चाहिँ मद्दत लिइरहेका छौँ भनेदेखि तपाईँको अरूले त त्यति दिन पनि सक्दैनन्, किनभने राष्ट्रिय पुँजीको यहाँ विकासै भएको छैन, राष्ट्रिय व्यापारीहरूको त्यत्रो ठुलो विकासै भएको छैन। त्यसो हुनाले हामीले तस्कर व्यापारीसँग पैसा छ, सुन व्यापारीसँग पैसा छ, यस्तै तस्कर गर्नेहरूसँग व्यापार पैसा छ। तिनलाई लिएर राजनीतिमै तिनलाई भुलेर अथवा हामी तिनको पक्षमा काम गरिदिन्छौँ भनेर ल्याइरहेको छ। तपाईँको चाहिँ नि ठेकदार कस्ता ल्याएका छौँ भनेदेखि 2 वर्षमा गर्छु भनेको काम 15 वर्षसम्म नगरेर पैसा मात्रै सरकारीले हजाम गर्ने तिनलाई ल्याइरहेको छ। अनि तपाईँको चाहिँ नि अरू अपराधीहरू छन्, ठुल्ठुला अपराध गरेर आएका ती मान्छेहरूलाई राज्यमा लिने, होड जस्तो छ पार्टीहरूमा लिने, ती मान्छेहरूलाई हामीले सत्तामा पुर्याउँदैछौँ। र एकातिर यो सम्पूर्ण भत्ताभङ्ग छ भनेदेखि अर्कोतिर तपाईँ हेर्नुहोस्, यो व्यापार घाटा अकल्पनीय रूपले बढेको छ। भोलि साँच्चै कराई गरेका बेला के गर्ने होला, कहाँबाट लिएर तिर्ने होला? तपाईँको चाहिँ विदेशी मुद्रा सञ्चित एकदम घटेर गइरहेको छ। कुनै पनि बेला देश चाहिँ नि टाँट पल्टिने, तपाईँको असफल राष्ट्र हुने खतरातिर आर्थिक रूपमा गइरहेछ। तपाईँको ऋण चाहिँ नि विदेशी ऋण राजाले खायो सक्यो जम्मै लगेर चाहिँ नि विदेशी ब्याङ्कमा राखो, स्विजरल्यान्डमा राखो भन्थे। स्विजरल्यान्डको ब्याङ्कको अहिलेको डाटा सुन्दाखेरि राजा गएपछि चाहिँ डबल टेबर बढेछ। त्यहाँ कसले राखेको त्यो राजा सैन्य बिचरा राजासँग पैसा। अनि तपाईँको चाहिँ नि अब अहिले चाहिँ मतलब के अरे ऋण त्यत्तिकै बढेर गएको छ भनेपछि व्यापार घाटा त्यत्तिकै बढेर गएको छ। पैसा आज बजारमा सटेज छ। अर्थमन्त्रीले हिजो अस्ति भन्नुभयो, तपाईँले सुन्नुभयो, बजारमा नोटको अभाव हो। कारण के हो? पैसा विदेश गयो, त्यसो भए तपाईँको ठक्का भन्नुहोस् त। किनभने उद्योग व्यापारमा पैसा छैन। पैसा कहाँ छ त भन्दाखेरि
ब्युरोक्र्याटहरूसँग छ, ठुलो ठुलो टेक्नोक्राटसँग छ, सोरिएर गरेको भ्रष्टाचारबाट आएको पैसा, अनि राजनीतिक नेताहरूसँग छ। त्यो पैसा कहाँ छ भन्दाखेरि यहाँ असुरक्षाका कारणले विदेशमा लगेर राखिएको छ। अब त्यसै हुनाले त तपाईँको चाहिँ नि एमसिसी पास गर्न अर्थ बचाउनलाई मात्रै होइन, आफ्नो पैसा पनि बचाउनु छ ठाउँ ठाउँमा। किनभने त्यो त उत्तर कोरियामा त राख्न सकिँदैन होइन, राख्नु त पुँजीवादी देशमै राख्नुपर्छ, डलरमै राख्नुपर्छ। अनि बिचराहरूका छोराछोरी पनि त्यहीँ पढ्छन्, औषधि उपचार गर्ने त्यहीँ जानुपर्छ। अब चाहिँ नि उत्तर कोरियाले त उनीहरूलाई दिँदैन। अनि चाहिँ तपाईँको चाहिँ नि के अरे कम्युनिस्ट देशहरू के अरे क्युबामा त गराउन सकिँदैन। त्यसो हुनाले तपाईँको यो द्वैत चरित्र ढुकुटी जति बाहिर गयो, त्यसको तपाईँको बुझाइ देशको ढुकुटी जति बाहिर गयो, बाहिर छ। त्यसो भने द्वैत चरित्र, डबल स्ट्यान्डर्ड, बाहिर एउटा देखिने भित्र एउटा गर्ने नेपालको राजनीतिमा। मलाई एउटा कुरा भन्नुहोस् त कार्की सर, बडो मजा आउँदैछ तपाईँसँग कुराकानी गर्न। बौद्धिक व्यक्तित्वसँग एक किसिमको बहस भइरहँदा धेरै कुराहरू खोल्न मिल्छ, धेरै कुराहरू तपाईँले बताउँदा पनि जनताले पनि बुझ्छन्। आज जस्तो परिस्थिति यस्तो बन्यो कि देश विकास गर्छौँ हामी, देशलाई समृद्ध बनाउँछौँ, जनताको दैनिकीसँग जोडिएका उपभोग्य अहिले यस्तो महँगी बढेको छ, तपाईँले बुझिरहनु भएको छ। दलहरूलाई चुनाव लागिरहेको छ, उहाँहरू चुनाव गर्दै हुनुहुन्छ। चुनावबाट आउने यिनै दल हुन्, फेरि शासन प्रणाली यही नै हो। तपाईँले त फरक त पाउनु हुनेवाला छैन, चाहे कालो होस् चाहे गोरो होस्, आउने त यिनै हुने। हेर्नुहोस् होइन, परिस्थिति यस्तो बन्दैछ सबै कुराहरू हेर्दाखेरि। आज समग्रमा यसो विश्लेषण गर्ने हो भने तपाईँले कमी कमजोरी जनताबाट भयो कि नेताहरूबाट भयो? जनताबाट चाहिँ भएको मलाई लाग्दैन। किन भएको भने लाग्दैन भनेदेखि जनताको जम्मा भूमिका के हुन्छ र? उसले प्रतिनिधि छानेर पठाउँछ, प्रतिनिधि छान्नलाई उसलाई बाध्य बनाइन्छ, तपाईँको कोचरिन्छ, थोपिन्छ ऊ माथि। तपाईँको र त 4 जना चोर मात्रै पठाउनु भयो भनेदेखि एउटा चोरलाई तपाईँले छान्नुपर्ने तपाईँमाथि बाध्यता लादिन्छ। त्यस हुनाले यसलाई जनतामा म दोष दिन चाहन्न। सम्पूर्ण हाम्रो राजनीतिक नेतृत्व अनि कसले सुधार गर्ने त? त्यसो भए त कुनै त्यो दैवीय शक्ति त छैन, यहाँ जादु त छैन। त्यसै हुनाले सुधार भनेको फेरि जनतै नउठिकन हुँदैन। त्यही मैले भन्नु खोजेँ, जनतै नउठिकन हुँदैन। तर जनता भनेको कस्तो हो भनेदेखि त्यो कुनै सङ्गठित ब्यारेकमा बसेको सेना त होइन। त्यसो हुनाले जुन दिन उठ्छ त्यसले बढारेर लगिदिन्छ, सबै केही नै राख्दैन, तहस नसै बनाउँछ, सुनामी आए जस्तो गर्छ। उठ्न चाहिँ टाइम लाग्छ र त्यसको कुनै हरहिसाब पनि हुँदैन। किनभने आज दलले यसरी चाहिँ जकडेर आफ्ना सङ्गठित सदस्यहरू बनाएर लाखौँ मान्छेहरू चाहिँ उनीहरूले आफ्नो अन्डरमा राखेका छन्। तपाईँले देख्नु भएको छ, जनता प्रवेश गरेर कुनै सुन्नु भएको छ तपाईँले यिनका अहिले पार्टी प्रवेश कार्यक्रममा फलानो पार्टी परित्याग गरी फलानो पार्टीको मेयर यता, फलानो पार्टीको गाउँपालिकाको पार्टी बाहेक जनता प्रवेश गरेर कुनै उदाहरणै छैन। ल हेर्नुहोस् त, अब यहाँ जनता रहेछ कहाँ मलाई भन्नुहोस् त? जनता भनेको त कुनै पार्टीलाई पनि देख्न सक्दैन। जनता भनेको त असाध्यै असन्तुष्ट छ, आक्रोशित छ, ठाउँ कहाँ पाउनु भन्छ, त्यो बसिरहेको छ, विरोध गरिरहेको छ। तर भोट हाल्ने बेलामा उसको के बाध्यता छ भनेदेखि नि भोट नहाल्छ भने छेउको चाहिँ छिमेकी रिसाउँछ, गाडी लिएर जान्छ, उठिरहेछ त्यो, अथवा त्यसको ऊ छ। यी कारणले भोट हाल्ने बाध्यता हुँदो रहेछ। तर एउटा चिज चाहिँ नि तपाईँको के हुन्छ भन्नु होला भनेदेखि एउटा निश्चित पोइन्टमा पुगेपछि यो सबै रहँदैन। सुनामी जस्तो जनता उठ्छ र समाप्त बनाइदिन्छ सारा चिजलाई। यो थोपरिँदै गयो भनेदेखि एउटा यस्तो टाइममा पुग्छ जहाँबाट अगाडि सीमा हुँदैन अनि भ्रष्ट हुन्छ त्यो। ओके, अब जस्तो चुनाव आउँदैछ, दलहरू गठबन्धन गर्ने कुरा गर्दै हुनुहुन्छ, उहाँहरूसँग एजेन्डा छैन तपाईँले भने जस्तै। अबको यो गठबन्धन होस् या जुन उहाँहरूको प्रतिस्पर्धा छ, प्रतिस्पर्धा कसरी हुन्छ जस्तो लागिरहेको छ तपाईँहरूलाई? दल सिङ्गल जाने देख्नुहुन्छ कि कङ्ग्रेसलाई तपाईँले बुझ्नु भएको छ? आज कङ्ग्रेस जस्तो पार्टीलाई पनि कम्युनिस्ट पार्टीको भर्याङ बोक्नुपर्ने, उहाँहरूको चाहिँ बैशाखी टेक्नुपर्ने अवस्था किन आयो भन्नुहोस् त? जसले 2/3 ल्यायो, जसले नेपालको हरेक चाहिँ आन्दोलनको नेतृत्व गर्यो, त्यो पार्टी कुनै दिन 2/3 ल्याउने पार्टी घट्दै माने हात्ती दुब्लायो नि बोको हुँदैन भने जस्तै हुनुपर्ने हो नि। तर आज डाइरेक्ट सिटबाट 23वटा सिटमा जितेको छ। यहाँभन्दा दुर्गति हुनु भनेको के हुनु हो? अब अहिले अलिकति हाँसी खुसी छन् काङ्ग्रेसीहरू। म त सबै पुराना त मेरा साथीहरू हुन्, शेरबहादुरजीदेखि रामचन्द्रजीसँग सँगसँगै काम गरेका हौँ। अब अहिले नयाँ केटाहरूलाई त अब त्यति छैन, जेनेरेसन ग्याप पनि भयो होला। तर के भने अहिले हाँसी खुसी देख्छु क्या, किनभने कम्युनिस्ट आफ्नो बलले होइन, कम्युनिस्ट विभाजित भए हाम्रो सत्ता पनि आयो, अब खान पाइन्छ भनेर। तर
जो आफ्नो खुट्टामा उभिँदैन अर्काको कमजोरीबाट खान्छ, त्यो कमजोरी नभएका दिन त त्यसको पनि केही छैन। मलाई सबैभन्दा के लाग्छ भन्नु होला भनेदेखि काङ्ग्रेससँग आफ्ना कुनै एजेन्डा छैन। गणतन्त्र उसको एजेन्डा होइन, पछि लिएको हो उसले। संहिता उसको एजेन्डा होइन, पछि लिएको हो। धर्मनिरपेक्षता पनि उसको एजेन्डा होइन। अब तिनटै एजेन्डा चाहिँ नि उसले चाहिँ नि कोही मधेसवादीबाट, कोही चाहिँ नि तपाईँको माओवादीबाट तिनले बोकाएर हिँडेको छ। जब उसको आफ्नो एजेन्डा छैन भने एउटा मध्यमार्गी प्रजातान्त्रिक पार्टी भनेको तपाईँको उसको सम्पूर्ण चिज तपाईँको चाहिँ नि दुईटा अतिवादलाई चाहिँ पन्छाएर बिचमा चाहिँ राजनीति गर्ने हो, जसको फराकिलो हुन्छ, स्पेस पनि बहुत ठुलो हुन्छ त्यसको। काङ्ग्रेस भनेको पार्टी अलिअलि गरिब अलिअलि निम्न वर्गलाई पनि सुट गर्ने, धनीलाई पनि सुट गर्ने त्यस्तो पार्टी भएपछि त्यसको मास बेस त बहुत ठुलो छ। त्यसको सङ्गठित बेस कम भए पनि मास बेस बहुत ठुलो हुनुपर्ने हो। तर तपाईँको त्यसले घुमाउँदै घुमाउँदै आज यो अवस्थामा पुगेको छ होइन। तर अहिले मात्रै यो भएको होइन। गिरिजाप्रसाद कोइराला उनी सभापति हुँदा के अरे 37 सिटमा झरेको थियो त्यसै बेला। रुलिङ पार्टीले गरेको निर्वाचनमा चाहिँ माओवादी पहिलोपटक आएका बेला 64। त्यस हुनाले जुन दिन यसले चाहिँ दिल्ली सम्झौता गरेर तपाईँको चाहिँ माओवादीका तिनटै एजेन्डा बोक्यो, त्यो एजेन्डा पछाडि योसँग कुनै पनि आफ्ना चिजहरू छैनन्। अब उसले कम्युनिस्टहरूको कहीँ न कहीँ चाहिँ बुइ चढेर कम्युनिस्टहरूको बैशाखी टेकेर मात्रै जानुपर्छ। हो, त्यो देखियो नि त। प्रचण्डले त बारम्बार भन्नुभएको छ, मैले गर्दा 2 पटक सभापतिलाई मैले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाएँ। अब यो कसरी ल्यायो, के ल्यायो भने फेरि एउटा लामो बहस हुन्छ, त्यतापट्टि नजाउँ अहिले होइन। किनभने इन्डियाले माओवादीलाई बोकिदिइसकेपछि अब माओवादीको पनि स्थिति के हो भन्नु होला भनेदेखि आन्दोलन सामान्य थियो। हामी त हर गाउँका मान्छे, म सोलुखुम्बुको मान्छे, आन्दोलन सामान्य रूपमा थियो। जब यिनीहरूले गएर दिल्लीमा गएर र मार्फत चाहिँ नि इन्डियन प्राइम मिनिस्टर चाहिँ अटल बिहारी वाजपेयीलाई चाहिँ निवेदन चढाए अनि इन्डियाले चाहिँ सेल्टर पनि दियो, इन्डियाले चाहिँ तपाईँको चाहिँ आँखा चिम्ली दियो। इन्डियाका कतिवटा चाहिँ तपाईँको रहका इन्टेलिजेन्सका मान्छेहरूले यिनीहरूलाई आएर रणनीतिहरू पनि बनाउन लगाइदिए अनि रातारात यो चाहिँ 80% साँच्चै 80% भूभाग अनि गर्ने भयो। अब यसको समाधान के हुन्थ्यो त भन्दाखेरि अब त्यो राजाबाट पनि त्यो हुन सकेन क्या, उल्टै भयो। तपाईँको इन्डियासँग वार्ता गरेर इन्डियाले नबोक्ने बित्तिकै त सिद्धि गएको थियो। इन्डियासँग वार्ता गरेर एउटा समाधानमा पुर्याउनु पर्थ्यो। माओवादीलाई मार्नुपर्छ भन्दिनँ म, किनभने नेपालीकै छोरा हुन्। त्यसलाई उनीहरूलाई अलिकति कमजोर बनाएर त्यो इन्डियाको सहयोगबाट उनीहरूलाई इन्डियाको चाहिँ समर्थनबाट अलिकति बाहिर निकालेर उनीहरूसँग सम्झौता गरेर एउटा ठाउँबाट ल्याउनु पर्थ्यो। त्यसो गर्दा हुन्थ्यो। अब यिनीहरूले के भने इन्डियन एजेन्डा अनुसार चाहिँ सम्झौता गराइदियो यहाँका 7वटा पार्टीलाई, अनि गएर यिनीहरूले गरे। त्यो गर्दाखेरि यहाँ अब के हुन्छ जस्तो लाग्छ सर मलाई त हेर्नुहोस्, अब के लाग्छ जस्तो यो एलायन्सको कुराहरू छ। आज केपी शर्मा ओलीले एक किसिमको उहाँको एउटा ध्रुवीकरणको राजनीति चलिरहेको छ। एउटा लाइन उहाँले यथास्थितिको लाइन या पुरातनवादी शक्तिहरूको लाइन लिनुभयो भन्ने कुराहरू उहाँहरूले जुन अहिलेको शक्तिहरूले भन्नुहुन्छ पश्चगमनकारी या प्रतिगमनकारीको संज्ञा उहाँलाई दिइरहनु भएको छ। हामी अग्रगमनकारी क्रान्तिकारी उहाँहरूले भन्नु भएको छ। इभन अहिलेको जो गठबन्धन छ, के देख्नुहुन्छ अबको सिनेरियो के हुन्छ? क्रान्तिकारीको परिभाषा चाहिँ कसरी लाउने भन्ने चाहिँ नि त्यो अर्को कुरा हो होइन। अब पुष्पकमलले लगाएको क्रान्तिकारीको परिभाषामा सबै सहमत हुन्छन् कि हुँदैनन्, म त कमसेकम सहमत छुइनँ। अब मलाई चाहिँ के लाग्छ भनेदेखि खड्गवलीले यो संविधान सिद्ध्याउने भएर खड्गवलीले चाहिँ तपाईँको संहितालाई समाप्त पारे भनेदेखि म चाहिँ बहुत ठुलो क्रान्तिकारी भन्छु। तर त्यो हिम्मत गर्लान् न, मलाई त्यस्तो लाग्दैन। उनी पनि यही बिचमा चाहिँ नि के अरे, तर यो संविधान सभा त विघटन के अरे यो संसद त 2 पटक संसद विघटन अहिले पनि उहाँलाई डर के थियो भने यो व्यवस्था खाइदिनुहुन्छ भनेर भन्नु भएको छ उहाँले। यो व्यवस्था फालिदिनुहुन्छ लगाए पनि हुन्छ, तर संसद विघटन गरेर उनले संसदीय व्यवस्था सिद्ध्याउन आँटेका थिए, चुनाव गराउन आँटेका थिए। अब मलाई के लाग्छ भनेदेखि पुष्पकमल नै त्यो प्रधानमन्त्री भएर त्यसै गरी अप्ठ्यारो परेको भए उनले पनि संसदै विघटन गरेर चाहिँ जान खोज्थे। उनले चाहिँ 2 महिना बाँकी भएको चाहिँ उसलाई के अरे रुकमाङ्गलाई चाहिँ सेना प्रमुखलाई चलाएर छोड्नु परेको होइन। त्यसो हुनाले क्यालकुलेसन गरेर तपाईँको र त एजेन्डासँग तपाईँको सिद्धान्तसँग आफूले त्यो चुनावका बेलामा दिएको घोषणापत्र यी सबैमा रहेर काम गर्ने भए पो यसै गर्छ है यो पार्टीले, यो नेताले यसै गर्छ भन्नु।
उसलाई कुन बेला के सजिलो हुन्छ त्यही गर्ने त हो। त्यसो हुनाले यसमा ओलीलाई मात्रै चाहिँ आरोप लगाउने त छँदैछ, एक्लै अर्कालाई गाली गर्ने आरोप लगाउने त उनीहरूको कुरा हो। हामीले बिचबाट हेर्दाखेरि ओलीको ठाउँमा पुष्पकमल भएको भए पनि पुष्पकमलले गर्थ्यो, त्यही किसिमको वातावरण भएर ओलीले असहयोग गर्दै गएको भयो नि गर्थ्यो त्यही नै। त्यसो हुनाले यो आरोप लगाउने मात्रै कुरा हुन्। अब चाहिँ नि के अरे जहाँसम्म माधव नेपालको छ 15-16 वर्ष लारेङ तोरेङ उनले पनि चलाएका थिए, धेरै स्ट्रङ मान्छे होइनन् उनी, अब त चलाएका थिए। अब उनको त सधैँभरि भाग्यले काम दिने, 2 ठाउँबाट चुनाव हारेपछि प्रधानमन्त्री भए नभए हुँदै भएका थिएनन्। अब उनको पनि के भने असाध्यै त्यहाँ चाहिँ सम्मान पनि भएन, केही पनि भएन। अब एउटा चाहिँ नि ओलीको पनि के रहेछ भने उनी अलिकति बढ्ता नै अहङ्कार गर्दा रहेछन् यसरी बाहिरबाट हेर्दाखेरि। फेरि मैले अघि कुरा गर्दैखेरि भन्यो नि ओली र म कहिले पनि जेलमा एक ठाउँमा भएन। म विष्णुबहादुर मानन्दरदेखि कृष्णराज वर्मादेखि सबैसँग जेलमा बसेको छु। ओली र हामी चाहिँ पनि जेलमा बस्दाखेरि अरू सबै झापालेसँग म के अरे भवनसँगहरू सबैसँग बसेको छु। यिनीसँग कहिले यिनी म नखुमा हुँदा यिनी सेन्ट्रल जेलमा हुन्थे, कहिले यिनीहरू भैरवा हुँदा म राजविराज हुन्थेँ। यसरी भेट भएन, तर अब स्वाभाविक ऊ त हो, चिनजानी ऊ त हुनै भयो है। तर पुष्पकमल दाहाल भन्नेलाई मैले जिन्दगीमा कहिले चिनेको र भेटेको होइन। मैले यत्रो राजनीतिक जीवनमा म सबै कम्युनिस्टका ठुला नेता चिन्दछु। मनमोहनजीसँग नि जेल बसेको हुँ म, र त विष्णुबहादुरजीसँग नि बसेको, कृष्णराज वर्मासँग नि बसेको, अनि भए जति ठुला कम्युनिस्टहरू छन् साना सबैसँग बसेको छु म जेलमा। पुष्पकमल दाहाल भन्नेलाई मैले चिने पनि थिएन, वास्तवमा हो पनि, किनभने उनको हैसियत यो माओवादी युद्धभन्दा अगाडि मान्छेले चिनेका थिएन। मान्छेले के भन्थे भने यो त के अरे हाम्रो तुलाधरजी पो हो भनेर पनि कतिले भन्थे होइन, उनलाई चिन्ने भन्थे, मैले नचिनेको यिनी। अन्त्यमा भन्नुहोस् त सर, अब चुनाव आउँदैछ, एक किसिमको परिस्थिति आउला, दलको ठुलो होला को सानो होला त्यो जनताको विषय हो, तर देश रहने कि नरहने आजको यो भू राजनीतिक परिवेश पनि तपाईँले हेर्दै हुनुहुन्छ। एमसिसी त पास भयो, अब के हुन्छ देशमा? हेर्नुहोस्, एमसिसी जसरी पास गरायो नि त्यसले यति ठुलो समस्या ल्याइदियो नि। पास नगरेको भए पनि समस्या हुन्थ्यो, पास गरेर पनि समस्या छ। किनभने दुईटा आजका सबभन्दा शक्तिशाली राष्ट्रलाई हामीले अनावश्यक तानेर हाम्रोमा ल्यायौँ क्या त्यो एमसिसीको उसमा। नेपालबाट सबभन्दा चिनले सोच्दै नसोचेको बेलामा नेपालबाट के बनियो भने चिन घेर्ने हो भनेर नेपालले भन्यो, आफैले भन्यो। नेपालका यी नेताहरू जसले पछि पास गरे तिनका मान्छेहरूले चाहिँ चिनलाई घेर्न भनेर मैले टेलिभिजनमा सुनेको छु है। यस किसिमले तपाईँको चिनलाई तानेर ल्याए, अमेरिकालाई तानियो। अमेरिकालाई फेरि यिनीहरूले गएर मागेको। र मलाई सबैभन्दा अचम्म के लाग्छ भनेदेखि गएर चाहिँ सम्झौता गरेर हस्ताक्षर गरियो। हस्ताक्षर गरेपछि अनि स्पष्टीकरण दिए यो यसमा भन्छ। ए बाबा, पहिले स्पष्टीकरण दिए, सबै कुरा बुझेर हस्ताक्षर गरिन्छ कि हस्ताक्षर गरेर आइसकेपछि हान्नुपर्ने हो नि? अब अर्को अचम्मको लाग्छ, जसले हस्ताक्षर गर्यो त्यसले फेरि अध्ययन दलमा बस्छ। तँ यो अध्ययनै नगरिकन त्यसले हस्ताक्षर गरौँ, नेपालको तर्फबाट चाहिँ तपाईँको उ गरेर प्रतिनिधित्व गरेर एउटा देशको एउटा सार्वभौम देशको चाहिँ प्रतिनिधित्व गरेर चाहिँ सम्झौता गर्ने अनि अध्ययन उसमा बस्ने, अध्ययन के अरे समितिमा। यस किसिमले यिनीहरूले चाहिँ तपाईँको यति ठुलो एमसिसीलाई, किनभने अब विदेश मन्त्री, चिनको विदेश मन्त्री नेपाल आउँदैछ होइन, दोस्रो साता भनेको छ, अबको 1 हप्तापछि आउनुहुन्छ। त्यसले के प्रभाव पार्ला? चुनाव नहुले या कम्युनिस्टहरू एक हुने सम्भावना, देशको उथल पुथल केही होला कि खालि यो एउटा मित्रवत रूपमा फ्रेन्डली लाग्न सक्छ? मलाई त्यस्तो लाग्दैन। किन लाग्दैन भने चिन पहिले राजा हुँदाको अवस्थाको छैन। नेपालमा राज संस्था हुँदाखेरि उनीहरूलाई के थियो भने एउटा दरो संस्था छ, एउटा चाहिँ जरोगाडेको, एउटा लामो परम्परा बोकेको संस्था छ। त्यसले कमसेकम राष्ट्रियतालाई चाहिँ खतरा हुन दिँदैन। त त्यसो हुनाले राष्ट्रियता मात्रै बचाइदियो भनेदेखि हाम्रो इन्ट्रेस्ट पुग्छ भन्ने, हाम्रो सीमासम्म विदेशी नआइदिए त भयो भन्ने चिनलाई थियो। त्यसो हुनाले उसले स्टेट टु स्टेट भन्थ्यो, राजासँग सम्बन्ध बनाएर चाहिँ बसेको थियो, यसरी हात हाल्दैन थियो। जब चाहिँ तपाईँको चाहिँ राष्ट्र संस्था खत्तम भएर चाहिँ गणतन्त्र आएपछि चिन चाहिँ खुला उत्रिएर आएको छ। एक ठाउँमा होइन, कति ठाउँमा चाहिँ उसले बोलेको छ, पहिले बोल्दैन थियो। तपाईँको चाहिँ उसका चाहिँ डेलिगेसनहरू उच्च स्तरका आज मात्रै होइन धेरै आइ छन् यहाँ। त्यसो हुनाले उसले के चाहिँ अब यहाँको राजदूतले त पार्टीहरू मिलाउनै गए। त्यसो गर्दा उनीहरूले के चाहिँ सन्देश दिइराखेका छन्, अब हामी चुप लागेर बस्दैनौँ है तिमीहरूकोमा, किनभने हाम्रो संवेदनशील भूभागसँग तिमी जोडिएका छौ। त्यसो हुनाले हामी चुप लागेर बस्दैनौँ, हामी
एकदमै सक्रिय छौँ है तिम्रो राजनीतिमा भनेर छ। अब आज चाहिँ नि उनले मलाई चाहिँ नि जो चाइनिज चाहिँ नि के अरे परराष्ट्र मन्त्री जो आउँदैछन्, मलाई के लाग्छ भने यो एमसिसी तिमीहरूले पास गरेर पनि चिन चुप लाग्दैन है भन्ने उनी चाहिँ नि देखाउन आउँदैछ, त्यो सन्देश दिनका लागि आउँदैछन्। र उनले आएर अब कस्तो कस्तो कुरा गर्छन्, अब उनीहरूको डिप्लोमेसीमा धेरै कुरा त खुलेर नहोला, तर उनी के सन्देश दिन आउँदैछन् भनेदेखि हामी चिन अब तिमीहरूले गरेका कुनै पनि काममा हामीले राम्रो गरी वाच गरिरहेका छौँ र हामी अब निरपेक्ष वस्तु हुन है हामी त्यत्तिकै सक्रिय छौँ भन्ने सन्देश दिनलाई आएको हो जस्तो लाग्छ। अब हेर्नुहोस्, अब अमेरिकाको पनि अहिले नेपालमा कम चाहिँ शक्ति छैन, किनभने एनजिओ आइएनजिओ मार्फत गाउँ गाउँमा पुगेका छन्। यो तपाईँको धर्मनिरपेक्षता त उनीहरूकै बलमा आएको, वेस्टर्नहरूकै बलमा आएको। यसो हुनाले हामी एउटा यस्तो ठुलो एउटा सुरुङभित्र पस्दैछौँ, अँध्यारो उसभित्र पस्दैछौँ नि, हामी कुनै कारणले अत्यन्त खतरनाक बाटोतिर गइरहेका छौँ। भविष्यका हाम्रा सन्तानलाई ठुलो दुर्घटना बेहोर्नु नपरोस्। हस्, समय विचारको लागि धन्यवाद दिन चाहन्छु कार्की सर यहाँलाई। हस्, धन्यवाद। दर्शकवृन्द, यो विशेष लाइभ विशेष सन्दर्भमा हामीसँग अनार सिंह कार्की राजनीतिक विश्लेषक, लामो एउटा लेगेसी खास गरी कङ्ग्रेसी राजनीतिबाट उहाँले देशमा चाहिँ एक किसिमको पोलिटिकल मुभमेन्टमा सहभागी हुनुभयो, जेल नेल पनि भोग्नुभयो र अहिलेको पछिल्लो राजनीतिक घटनाक्रम र शीर्षस्थ नेताहरूले चाहिँ देशप्रति गरेको, जनताप्रति गरेका एक किसिमको सम्बोधनमा चाहिँ देखिने किसिमको तुच्छ किसिमको बोली वचन जुनलाई हामी गाली गुलोजको रूपमा पनि हेर्छौँ। एउटा शीर्षस्थ नेताले बोल्ने भाषाको तौर तरिका किन मिल्दै छैन, किन देश यस्तो परिस्थितिमा आयो, अब यो व्यवस्थाकै दोष हो या नेतृत्वकै दोष हो, किन चाहिँ जनताले आज सुखी पाउन सकेनन्, सुख हुन सकेन, जनताको व्यवस्था किन परिवर्तन भएन भन्ने विषयमा रहेर कुराकानी गऱ्यौँ। आजको यो विशेष अङ्कमा हामीसँग अनार सिंह कार्की हुनुहुन्थ्यो, उहाँसँग कुराकानीसँग कार्यक्रमको टिमसँग कार्यक्रमबाट म पनि बिदा हुन्छु। नमस्कार।